सानोमा एकचोटि क्रिकेट खेल्ने भएको जान्ने भएर यहाँ औँलामा चोट लागेपछि अनि मलाई के गर्नु, श्राद्ध गर्नु पर्दैन, मेरो क्रिया गर्नु पर्दैन, सकिस् भने कोसीको छेउमा लगेर जलाइदिए, सकिछस् भने, अनि त्यो खरानी हुन्छ नि त्यो चाहिँ मानसरोवर पुर्याइदिए कस्तो खुसी हुन्थेँ। मैले आफ्नो हिसाब किताब गरिसकेको छु, ठ्याक्कै कुन बेला मन पराइयो भन्न त सकिँदैन नि त, होइन र? अहिलेसम्म आफूले आफ्नो लागि लुगा किनेको छैन, दाल भात तरकारी र खसीको मासु। घिरौँलाई खासै मन पर्दैन, अनि के मन पर्दैन अरू मलाई, चुचे करेलो मन पर्दैन। मेरो बिहा गर्दाखेरि सर्तै त्यही थियो, किचनमा भात पाकेन भने म होटलमा गएर खान्छु। बिहान उठ्छु पहिला पहिला, मतलब अहिले जाडोमा चाहिँ हिँड्दिनँ बिहान नहिँड्नु भनेर, नत्र हिँड्छु एकछिन, त्यो पछि अलिकति सूर्य नमस्कार गर्छु, थोरै प्राणायाम गर्छु, अनि एकछिन शान्त भएर, त्यसलाई ध्यान भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो पनि गर्छु। एकदम इन्फर्मल जिन्स प्यान्ट, त्यो धुलो सुलोमा बस्न पनि सजिलो हुने लुगाहरू हुन्छ नि, त्यो खालको लुगाहरू मनपर्छ। कपडाको सर्ट प्यान्ट चाहिँ उही श्रीमतीको झगडाले बिहा सियामा जाँदाखेरि चाहिँ लाउनुपर्छ, होइन, नत्र पनि लाउँदैन। त्यो चाहिँ थाहा छैन हौ, म अहिलेसम्म आफूले आफ्नो लागि लुगा किनेको छैन, त्यस्तो खासै चोइस पनि छैन। म फिक्सन पनि पढ्छु, नन फिक्सन पनि पढ्छु, तर मलाई मनपर्ने चाहिँ सक्षम रनरहरू हो। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। कस्तो छ भने म पनि किताब गिफ्ट गर्छु, अनि मेरो विद्यार्थीहरूले पनि मलाई किताब गिफ्ट गर्छन् कि, अनि के पढ्नुहुन्छ भनेर सोध्छन्, अनि भर्खर निस्क्यो के किताब छ नि, होइन, सोध्छु भन्छु, अनि यो ल्याइदेऊ न भनेर भन्छु, ल्याइदिन्छु। ठाउँको चोइस खासै छैन, तर यात्रा गर्न एकदमै मनपर्छ। पछिल्लो मैले यात्रा गरेको भनेको कालिन्चोकबाट तल चौरीगोठ, अनि एउटा भाइको घर छ त्यहाँ दोलखामा, त्यहाँ तर हिँड्ने भन्यो भने चाहिँ म कुदिहाल्छु। जान मन लागेको चाहिँ ग्रिस, ग्रिस किनभने पश्चिममा नाटक त्यहाँबाट सुरु भयो कि, त्यो भएर त्यो पुरानो ओपन थिएटर हेर्न मन छ। एकखेर म कहिलेकाहीँ फुटबल हेर्छु, र मलाई सबभन्दा मनपर्ने गेम चाहिँ क्रिकेट हो। सानोमा एकचोटि क्रिकेट खेल्ने भएको जान्ने भएर यहाँ औँलामा चोट लागेपछि अनि रङकर्मी 35 साल, त्यो चाहिँ संयोगले हो। रमेश बुढाथोकी मेरो क्लासमेट, अनि उसको सङ्गतले म नाटकमा आएँ, अनि त्यसपछि बद्री अधिकारी दाजु, अनि त्यो दाजुहरूले माया गरेर अब यही म बस्यो। रमेश बुढाथोकी हो या बद्री दाजु हो, लेखेको रमेशले हो त्यो मलाई याद छ, अनि त्यो त मेरो रोल पनि थिएन नि हौ, पर्दा लागिरहेको हुन्छ अनि भित्रबाट थरथर काम्दै एनाउन्स गर्ने हो क्या स्टेजमै उभिएर, त्यो पछि बल्ल नाटकमा रोल पाएको मैले। खोइ 2-3 दर्जन पुग्यो कि, निर्देशन पनि त्यस्तै 2-3 दर्जन भयो होला, 3 दर्जन जति भयो कि। जमानामा एउटा फ्रान्सेली लेखक हुन् अल्बेर कामो भन्ने, तिनको उपन्यास हामीले मञ्चन गरेका थियौँ असम्बन्धित भन्ने, त्यो नाटक चाहिँ म अहिले पनि सम्झिन्छु। त्यो पछि चाहिँ मलाई मन परेको अभि सुवेदी दाजुको अग्निको कथा नै, पछुतो चाहिँ भएन। कहिलेकाहीँ दुःख भयो होला, अथवा हातेरी कि किन गरिरहेको रहेछु नि म नाटक भन्ने जस्तो भयो होला, तर पछुतो चाहिँ भएन। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। किनभने सबैको आफ्नो बाटो हुन्छ जीवनको, होइन र? अनि कसले बिजनेस गर्छ, कसले के गर्छ, कसले टिचिङ गर्छ, कसले के गर्छ, होइन, त्यसमा चाहिँ मलाई पछुतो भएन। अनि अरूसँग मैले कहिले आफूलाई तुलना गरिनँ, भनेको कसैले पैसा कमायो साथीले भने ठिक छ त बाँचिरहेको छु म पनि, अनि उसले आफ्नो बाटो छाने, मैले आफ्नो बाटो छाने, त्यसमा चाहिँ मलाई कहिले पनि त्यो ईर्ष्या जस्तो चिजहरू चाहिँ भएन। मैले दिल्लीको राष्ट्रिय नाट्य विद्यालयबाट ब्याचलर गरेँ हो यही विषयमा, 84-87 3 वर्ष। मेरो लागि चाहिँ नाटक अभिव्यक्तिको माध्यम हो, तपाईँलाई भन्न मन लागेको कुरो भन्ने एउटा साधन हो। 47 साल होला, प्रेम र मागी आधी उधी हो, भनेको प्रेमै हो, अनि पछि मेरो तर्फबाट माग्न पनि जानुभयो। निशाको दिदी मेरो साथी, हामी एकाडेमीमा सँगै प्रशिक्षण लिन्थ्यौँ नाटकमा, अनि
त्यो हिसाबले घरमा आउनु जानु थियो हाम्रो त्यसरी चिने अब भेटघाट भयो सँगै काम गरियो होइन ठ्याक्कै कुन बेला मन पराइयो भन्न त सकिँदैन नि त होइन र मेरो मतलब केटी माग्न जानेमा हरिहर शर्मा सर शैलेश आचार्य दाई सरोज खनाल बद्री अधिकारी उहाँहरू मेरो लागि मागिदिन जानुभएको थियो निशाको भनाइअनुसार त्यो बेला उहाँको निशाको मम्मी हुनुहुन्थ्यो अरे घरमा अनि सूर्यदी उसको दिदीहरू हुनुहुन्थ्यो अरे होइन सूर्यदीसँग त सँगै काम गरिरहेको त्यो परिवारैसँग एक हिसाबले हामी क्लोज थियौँ तर उहाँहरूले छोरी दिँदाखेरि त्यो जमानामा 47 सालमा केही नहेरिकन मेरो घर कहाँ हो पनि विराटनगर भन्ने त थाहा थियो होइन बाबुआमा नचिनी यसले पाल्छ कि पाल्दैन भन्ने पनि नभइकन होइन केटो अलिक ठिकै छ भलामी छ त्यो बेला अलिक भलामी पनि थिएँ अनि भनेरै पत्याएर दिएको एउटा नेपालमा थिएटरको ब्याचलर लेभलको एकाडेमिक कलेज र त्यसको सिलेबस बनिरहेछ काम गरिरहेछ अनि र गुरुकुलको आफ्नो ठाउँ काठमाडौँमा भोलि पर्सि त्यो गुरुकुल चलाउने मान्छेहरूले चलाएर म यसो कहिलेकाहीँ हेर्न आउँ पाउँ भौतिक दुःखको कुरा गर्दिनँ भौतिक दुःखहरू पनि आफ्नो ठाउँमा हुन्छन् होइन त्यो महत्त्वपूर्ण कुरा होइन सम्भवतः एउटा रङ्गकर्मीको दुःख भनेको के होला भने जीवन र नाटकको जुन फरक र तादाम्य छ त्यो बुझ्नु नबुझ्नु चाहिँ दुःख हो कि जस्तो लाग्छ मलाई अलिक फिलोसफिकल कुरो भयो होइन तर इमान्दारी साथ भने हो मैले जीवन र नाटकलाई कहाँ छुट्याउने र कहाँ मिसाउने भन्ने कुरो बुझ्न सकिएन भने चाहिँ दुःख पाइन्छ है क्या हो कति भुल गरियो गरियो नि हो पछुताउनु नै पर्ने चाहिँ सम्झिन्न तर भुलहरू त टन्नै गऱ्यो है सबै रियालिटी बेसमै त नहुन पनि सक्छ कुनै कुनै अलिक कल्पनामा पनि बेस्ड हुन सक्छन् तर मलाई पुराना गीतहरू मनपर्छ त्यो चाहिँ हामी घरबाट आउँदाखेरि पनि गीत सुन्दै नै आउँछौँ अनि एउटा मसँग सानो निशाले एउटा स्पिकर किनिदिएको छ यहीँ बस्दाखेरि पनि हामी बसेर सुनिराख्छौँ सङ्गीत सुन्नलाई कुनै समय चाहिँदैन क्या मेरो अलिअलि डक्टरले उहिले भनेअनुसार चाहिँ फ्याटी लिभर छ त्यो बाहेक चाहिँ ब्लड प्रेसरहरू सुगरहरू आदि इत्यादि अहिलेसम्म छैन एउटा समय थियो गुरुकुल बन्द भएपछि जुन बेला म अलि बिग्रिएको थिएँ बदनामै थिएँ भनौँ त्यो हिसाबले अहिले चाहिँ म सुत्ने बेलामा पिउँछु त्यस्तो छैन म कहिलेकाहीँ 15 दिन 1 महिना 2 महिना 3 महिनासम्म नपिकन बस्छु अनि फेरि त्यो एक खालको केले काम गर्छ मलाई थाहा छैन होइन पिएको बेला मजाले पिउँछु नपिएको बेला पिउँदै पिउँ म एकदम विश्वास गर्छु मान्छेहरूलाई त्यो खराब भन्नुहुन्छ कि असल भन्नुहुन्छ मलाई थाहा छैन होइन अनि म के सोध्छु भने मैले जसलाई विश्वास गर्छु त्यसले धोका दियो भने त्यसको समस्या हो मेरो होइन भन्ने मान्छु अनि एकदमै खराब बानी मेरो के हो भने दुनियाँलाई म जसरी देख्छु नि त्यसै गरी चल्छ कि क्या हो भन्छु जुन चल्दैन क्या त्यो विश्राम म पहिला पहिला एउटा उमेर हुँदो रहेछ क्या मृत्युसँग डराउने ला मरेर पो गइन्छ त हो भन्ने जुन डर हो नि अहिले म त्यसरी सोच्दिनँ अहिले म कसरी हेर्छु भने त्यो विश्राम हुन्छ अनि मैले छोराहरूलाई भनिसकेको छु छोरोलाई मलाई के गर्नु श्राद्ध गर्नु पर्दैन मेरो क्रिया गर्नु पर्दैन सकिस् भने कोसीको छेउमा लगेर जलाइदिए सकिछस् भने अनि त्यो खरानी हुन्छ नि त्यो चाहिँ मानसरोवर पुर्याइदिए कस्तो खुसी हुन्थेँ मैले आफ्नो हिसाब किताब गरिसकेको छु